भाइ हाम्रो विकास भाइ दुवैजनालाई धेरै धन्यवाद। हामीले यो सङ्गतिहरूमा केही हप्तादेखि उत्पत्तिको पुस्तकबाट सिकेर आइराखेका छौँ। अनि यो उत्पत्तिको पुस्तकमा चाहिँ परमेश्वरले यो सारा संसार हैन, संसार र संसारमा भएका थोकहरू कसरी बनाउनु भयो भन्ने कुरा उहाँले यहाँ हामीलाई दिनुभएको छ। थुप्रै यो एउटाबाट उत्पत्तिको पुस्तक हामीले यो विशेष गरी 1, 2, 3 अध्याय मात्रै पढ्यौँ र संसारलाई हेऱ्यौँ भनेदेखि पनि थुप्रै एथेइस्टहरू भनेको परमेश्वर छैन भन्नेहरूले वास्तवमा परमेश्वर छ भन्ने कुरा चाहिँ थाहा पाउनेछ। यहाँ चाहिँ किनभने जुन किसिमले यो आजभन्दा यो लेख्ने चाहिँ को हो, यो मोसाले लेखेको आजभन्दा 3500 वर्ष अगाडि मोसाले लेखेको कुरा आजको दिनसम्म हामीले हेऱ्यौँ भनेदेखि के छ, जस्ताको तस्तै एकदमै प्रमाणित हुने गरेर चाहिँ सत्य कुरा छ। तर अर्कोतिर अरू मानिसहरूले आफ्नै विचार गरेर धेरै पढेकाहरू, धेरै रिसर्च गरेकाहरू, धेरै जान्नेहरू उनीहरूले पनि विभिन्न कुराहरू ल्याइरहेका छन्। तर उनीहरूले चाहिँ आज एउटा ल्याउँछ, भोलि अर्को ल्याउँछ, 5 वर्षपछि अर्को ल्याउँछ, 10 वर्षपछि अर्को ल्याउँछ। परिवर्तन भइराखेको छ र परिवर्तन भइराखेको छ भनेदेखि यहाँ चाहिँ एउटा के छ, अपरिवर्तनशील परमेश्वरले एकदमै सिम्पल भाषामा परमेश्वरले यो संसार र संसारमा भएका थोकहरू तपाईँ र मलाई कसरी किन बनाउनु भयो भन्ने कुरा चाहिँ लेख्नु भएको छ। अनि आजको खण्डबाट चाहिँ विशेष गरेर आजको खण्ड एकदमै महत्त्वपूर्ण छ, किनभने आजको खण्ड चाहिँ इट कन्सर्न्स यु एन्ड मी, तपाईँ र मेरो बारेमा उहाँले चाहिँ तपाईँ र मेरो सृष्टिको बारेमा चाहिँ उहाँले चाहिँ लेख्नु भएको छ। अब म त यो त्यति वर्ष अगाडि त थिएन भनेर भन्नु होला होइन, त्यसमा बुझ्ने कसरी भनेदेखि जुन बेला उहाँले मकैको दाना बनाउनु भयो, त्यो मकैको दाना बनाउँदाखेरि सबै मकैको निम्ति हो, मकैको दाना हो। हाम्रो एउटा मकैको दानाले भन्छ नि हामीलाई परमेश्वरले यसरी बनाउनु भएको रहेछ भनेको जस्तै। अनि आदमसँगै पहिलो मानिससँगै सारा संसारका सबै मानिसलाई चाहिँ परमेश्वरले कसरी बनाउनु भयो, किन बनाउनु भयो, उहाँले मानिसहरूबाट चाहनु भएको कुरा के हो र मानिसले के गरेको कारणले गर्दाखेरि के भयो के भएन भन्ने कुरा एकदमै 2-3 मात्रै पद छ। तर यो पदलाई हामीले राम्रोसँग बुझ्यौँ भनेदेखि हाम्रो बारेमा एउटा रहस्य कुरा थाहा पाउनेछौँ र मेरो विचारमा अनि हाम्रो जीवन झन् अर्थपूर्ण हुन्छ र परमेश्वरप्रति हाम्रो सम्बन्ध, परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनेछौँ। योभन्दा अगाडि यो सृष्टिको कुरा गर्दाखेरि म अलिकति रिभ्यू जस्तो, परमेश्वरले सबभन्दा पहिला सृष्टि गर्नु हुँदाखेरि चाहिँ के थियो, संसार बनाउनु हुँदाखेरि चाहिँ उहाँले डिसअर्डर एउटा चाहिँ अँध्यारो संसार, खाली संसार होइन र कुनै पनि आकार नभएको संसार बनाउनु हुँदाखेरि उहाँले चाहिँ परिभ्रमण गरिराख्नुहुन्थ्यो। क्यास भनेर भन्छ, जसमा चाहिँ कुनै अर्डर छैन, जसमा कुनै काम छैन, जसमा कुनै उद्देश्य छैन, जसमा कुनै मूल्य छैन, जसमा कुनै इच्छा छैन, त्यो एउटा संसार बनाउँदाखेरि अनि परमेश्वरको वचन आउँछ। परमेश्वरको वचन आएपछि उज्यालो हुन्छ, उज्यालो भएपछि एउटा अनि त्यसपछि त्यो क्यासबाट अर्डरमा जाने, भद्रगोलबाट एउटा चाहिँ व्यवस्थित संसारमा जाने प्रक्रियामा चाहिँ के छ, हामीलाई चाहिँ त्यो उत्पत्ति 1 अध्यायमा चाहिँ त्यो देखाइएको छ। अनि त्यो जस्तै मैले के भनेको थिएँ भनेदेखि हामी मानिसहरूको जीवनमा पनि वास्तवमा तपाईँले यसो हेऱ्यो भनेदेखि कहिलेकाहीँ तपाईँलाई आफ्नो जीवन भद्रगोल लाग्न सक्छ, तपाईँलाई आफ्नो जीवन अर्थहीन लाग्न सक्छ, तपाईँलाई आफ्नो जीवन मूल्यहीन लाग्न सक्छ, तपाईँलाई आफ्नो जीवन अँध्यारो, भोलि के हुने हो मलाई थाहा छैन भन्ने लाग्न सक्छ। तपाईँले त्यसो लाग्नु स्वाभाविकै हो, किनभने परमेश्वरले बनाउनु हुँदा त्यसरी बनाउनु। तर जब परमेश्वरको वचन आउँछ त्यसपछि तपाईँको जीवनमा प्रकाश आउँछ। अनि जब परमेश्वरको प्रकाश आउँछ तपाईँले देख्न थाल्नुहुन्छ, तपाईँको जीवनमा मूल्यहरू आउँछ। अनि त्यो भइसकेपछि दोस्रो कुरा हामीले के हेरेका थियौँ भनेदेखि उहाँले शून्यता बनाउनु भयो, शून्यतामा बनाइसक्नु भएपछि उहाँले तारा मण्डलहरू सबै बनाउनु भएको कुराहरू लेख्नु भएको छ। आकाशहरू यो पृथ्वीमा बनाएपछि, आकाश बनाएपछि आकाशमा चराचुरुङ्गीले भर्नु भएको कुराहरू हामीले हेरेका थियौँ। त्यसपछि यो पृथ्वीमा वनस्पति, रुखहरू, विभिन्न किसिमका फलफुलहरू, विभिन्न किसिमका अन्नहरू उहाँले सृष्टि गर्नुभएको हामीले हेरेका थियौँ भनेदेखि आज चाहिँ के छ, 6औँ दिनमा उहाँले जनावरहरू, समुद्र भरिएको छ, आकाश भरिएको छ, जमिनमा चाहिँ के छ, बालीनालीहरू छ, तर जनावरहरू र मानिसहरू मात्र आउनु बाँकीकोमा चाहिँ के छ, 6औँ दिनमा उहाँले त्यो पनि बनाउनु हुने कुराहरू हामीले चाहिँ यहाँ देख्छौँ। त्यस कारणले गर्दाखेरि एउटा प्रोसेस परमेश्वरले कसरी गर्नुहुन्छ, पहिला सुरु ठाउँ बनाउनुहुन्छ, त्यसपछि भर्नुहुन्छ।
होइन, अँध्यारोबाट उहाँले उज्यालोमा ल्याउनुहुन्छ, क्यास एउटा भद्रगोलबाट एउटा व्यवस्थित संसार बनाउनुहुन्छ। तर त्यो बनाउने क्रममा चाहिँ के आएको छ, परमेश्वरको वचन आएको छ। अनि तपाईँ र मैले योबाट थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि हाम्रो भद्रगोल संसारमा, हाम्रो अँध्यारो संसारमा, हाम्रो खाली संसारमा यदि व्यवस्था आउने, एउटा चाहिँ अर्थ आउने, एउटा महत्त्व आउने हो भनेदेखि हामीलाई बनाउनु हुने सृष्टिकर्ता परमेश्वरको वचन आउनुपर्छ, परमेश्वरको आवाज आउनुपर्छ। जब परमेश्वरको आवाज आउँछ, जब परमेश्वर बोल्नुहुन्छ तपाईँसँग भनेदेखि तपाईँको जीवन परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। अनि आज चाहिँ विशेष गरेर अब हाम्रो बारेमा परमेश्वरले कसरी बनाउनु, यहाँ के लेखेको छ भनेदेखि 25 पदमा परमेश्वरले पृथ्वीका जात जातका वन पशुहरू, जात जातका पाल्तु पशुहरू, जमिनमा घस्रने जात जातका जन्तुहरू बनाउनु भयो। अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो। जनावरहरूको पनि जात जातको विभिन्न किसिमको, होइन, कोही कुकुर, कोही बिरालो, कोही फ्याउरो, कोही नफ्याउरो, के विभिन्न कुराहरू उहाँले चाहिँ के गर्नुभयो, बनाउनु भयो। अनि यो हुन त विज्ञानले पनि भन्छ यो कोष जीवबाट विकास हुँदै हुँदै तपाईँहरू कतिजना विज्ञान पढ्नेहरूलाई, अनि उत्पत्तिको पुस्तक पढ्दाखेरि चाहिँ विज्ञान पढ्नेहरूलाई बुझ्न अलिकति सजिलो हुन्छ, नपढ्नेहरूलाई बुझ्न सजिलो हुन्छ, होइन, दुवैलाई सजिलो हुन्छ, खास त्यति कम्प्लिकेटेड के पनि छैन संसार। अनि विज्ञानले चाहिँ के भन्छ, एक कोषबाट बढ्दै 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 विकास हुँदै सर्भाइभल अफ द फिटेस्ट भनेको चाहिँ जो बलियो, होइन, उसको चाहिँ ऊ चाहिँ बाँच्ने, कमजोरहरू मर्दै जान्छ भनेर चाहिँ वैज्ञानिकले चाहिँ त्यसो भनेको छ। सर्भाइभल अफ द फिटेस्ट भनेको चाहिँ जसको शक्ति उसको भक्ति, जो बलियो छ उसले राज गर्छ भनेको हो। तर संसार त्यस्तो छैन। संसार सर्भाइभल अफ द फिटेस्ट छैन, संसार स्ट्रेन्थनिङ अफ द विकेस्ट छ। भनेको मतलब जो कमजोर छ त्यसले चाहिँ के गर्छ, त्यो चाहिँ बलियो बनाइएको संसार छ। हरेक कथामा पहिला सो एउटा बलियो हुन्छ, अर्को कमजोर हुन्छ। जब त्यो कथा सिद्धिन्छ भने कमजोर बलियो भएर र बलियो मान्छे कमजोर भएर सिद्धिने एउटा चाहिँ के छ, तपाईँले यो संसारमा दृश्य देख्नु। परमेश्वर नभएको भए यो संसारमा बाघै बाघ मात्रै हुन्थ्यो, सिंहै सिंह मात्रै हुन्थ्यो। सबै मृगहरू, सबै, होइन, सानो सानो जनावरहरू सब मरिसक्नु पर्ने थियो, सब बिरालोले सबै मुसाहरू खाइसक्नु पर्ने थियो। तर त्यस्तो छैन। जो कमजोर छ तिनीहरू के छ, झन्झन बढिरहेको छ। परमेश्वरले चाहिँ के गर्छ, गड इज गोइङ टु मेक स्योर विकर पर्सन, विकर एनिमल्स विल स्टिल एक्जिस्ट। परमेश्वरले चाहिँ के छ, कमजोरहरू पनि यो संसारमा रहिरहनेछ र एउटा अचम्मको कुरा चाहिँ कमजोरहरूले बलियाहरूलाई छक्क पार्नेछन् भनेर चाहिँ बाइबलमा चाहिँ त्यो लेखेको छ। त्यसकारण अब वैज्ञानिकहरूले त यो कोषबाट हुँदै आयो, जिराफको टाउको घाँटी किन लामो भन्दा उसले तन्कायो अरे, होइन, तन्का माथिको पात खानु, किन जिराफले मात्र पात खानु खोज्छ? सबै जनावरले पात खान्छ नि, जिराफको मात्र घाँटी लामो हुनुपर्ने कुरा छैन। त्यो चाहिँ मान्छेले मूर्ख बनाएको, होइन। त्यो मान्छेले जे भने पनि पत्याउँछ भन्यो, घाँटी तन्काउँदा लामो भयो भन्यो, अनि सबै वैज्ञानिकहरू हो भनेर बसिरहेछ, होइन। अब त्यो चाहिँ वास्तवमा एकदमै नमिल्ने कुरा हो। तर हामीले चाहिँ के छ, कतिपल्ट यस्तो कुरा चाहिँ टिचरहरूको सामुने भन्न पनि हामी भन्दैनौँ। किन भन्दैनौँ? हामी भन्यो भने हामीलाई मूर्ख बनाउँछ, होइन। मूर्खको सामुने कुरा गऱ्यो भने मूर्खले सबैले मूर्ख बनाउँछ भने जस्तै हामीलाई पनि कमन सेन्स नभएको मान्छे जस्तै हामीले गरिरहेको हुन्छ, कसले पनि भन्न सक्दैन। हो भन्छ, तर भित्र मनमा तपाईँसँग साँचो इन्टेग्रिटी छ भनेदेखि चाहिँ यो हुँदैन। बाँदरबाट मान्छे आएको भनेर भनिदिन्छ, बाँदर हाम्रै सामुने छ, ल एउटा बाँदरलाई अहिले मान्छे बनाएर देखाओस्, कुनै पनि वैज्ञानिकले बनाउन सक्दैन, होइन। त्यो एउटा कुरा एकदमै मान्छेको सामुने हुँदै पनि के छ, हामी चाहिँ उज्यालो हुँदै पनि यो अँध्यारो भनेर विश्वास गर्नुपर्ने अवस्थामा चाहिँ छ। तर बाइबलले चाहिँ के भनेको छ, परमेश्वरले सबै जात जातिहरूलाई छुट्टा छुट्टै बनाउनु भएको हो। एउटाबाट विकास हुँदै पुच्छर, बाँदरको पुच्छर हराएर पुच्छर नहुने भएर मान्छे बनेको होइन भन्ने कुरा चाहिँ के भन्छ, बाइबलले भन्छ। त्यसकारण बाइबल स्ट्यान्ड्स, बाइबल इज अलवेज इट विल स्ट्यान्ड। यसले भनेको कुराहरू कसै कहिले पनि डगमगाउँदैन। 2-4 चोटि त्यस्तै मान्छेहरूले आएर ओहो कसको अलिकति शङ्का उत्पादन गर्न सक्छ, शङ्का गर्नेहरू अलिकति हावाले उडाएको जस्तै पात जस्तो भएर उडेर जान पनि सक्छ, 2-4 जनाहरू सधैँ उडेर जान्छ, होइन। त्यो भनेर यो छ भनेदेखि 26 पदमा आज अनि के भनेको छ, अनि परमेश्वरले भन्नुभयो, परमेश्वरले मानिस जातिलाई अरू सबै जनावरहरू बनाउनु र मान्छे बनाउनुमा धेरै फरक छ।
होइन। परमेश्वरले यहाँ सृष्टिमा भनेको छ, विज्ञानमा केही फरक छैन, विज्ञानमा सबै एउटै जनावर हो, एक कोष जीवबाट नै आएको हो र मान्छे र बाँदर के पनि फरक छैन, समयको खेल, भोलि त्यो सब बाँदर मान्छे हुनेछ भन्ने भन्छ भनेदेखि बाइबलले के भन्छ? बाइबलले चाहिँ के भन्छ भनेदेखि मानिसलाई परमेश्वरले अरू संसारको सबै जनावरहरूभन्दा एकदमै फरक किसिमले बनाउनु भएको हो भन्छ। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। मान्छेलाई बनाउनुभन्दा परमेश्वरले चाहिँ सल्लाह गर्नुभएको छ, लेट अस मेक, अब हामी मान्छेलाई चाहिँ बनाऊ। कसरी बनाउने? होइन, सबैजना जात जातको बनोस् यो हो भन्यो, सबै जनावरहरू एउटै एउटै स्टाइलको छ होइन, खास फरक तपाईँले पाउनुहुन्न होइन। कुकुर बिरालो भन्यो, अलिकति डग थियोलोजी र क्याट थियोलोजी भनेर त हामी भन्छौँ थियोलोजीमा। डग थियोलोजी र क्याट थियोलोजी भने चाहिँ डगले चाहिँ आफ्नो मालिकको खुट्टा एकदमै सुमसुम्याउँछ अरे होइन, त्यस कारण कोही चाहिँ डग थियोलोजी हुन्छ। क्याट चाहिँ मालिकले क्याटको खुट्टा सुमसुम्याउनु पर्ने हुन्छ अरे, बिचरा बिरालो आऊ आऊ भनेर बिरालोलाई चाहिँ मान्नुपर्ने हुन्छ, कुकुरले चाहिँ आफै मान्छ अरे। त्यो भने चाहिँ त्यो थियोलोजी एउटा जस्तो भनौँ। अब तपाईँहरू कतिजनाले बुझ्ने हो बुझ्नुभयो, बुझ्नेहरू हाँस्नुभयो, नबुझ्नेहरू अर्को पालि हाँस्छु भनेर बस्नुभयो होइन। भन्नु खोजेको कुरा चाहिँ होइन, हामी मान्छेलाई बनाउनु हुँदाखेरि परमेश्वरले चाहिँ त्यत्तिकै ऱ्यान्डमली ल एउटा अर्को जनावर जस्तो अर्को बाँदर जस्तो गरेर बनाउनु भएको छैन। के भन्नुभएको छ? लेट अस मेक। हामी चाहिँ एउटा के गरौँ, मिटिङ बसेको छ, छलफल गरेको छ, पिता पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वर छलफल गर्नुभयो र भन्नुभयो हामी मान्छे बनाऊ। कस्तो बनाउने त भनेर भन्दाखेरि हामी जस्तै बनाऊ, हाम्रै स्वरूपमा बनाऊ भनेर के गर्नुभएको छ? परमेश्वरले सल्लाह गर्नुभएको छ, ल बनाऊ बनाऊ भनेर। पिताले पनि बनाऊ भन्नुभयो, पुत्रले पनि बनाऊ भन्नुभयो, पवित्र आत्माले बनाऊ भन्नुभयो। त्यसपछि मान्छेलाई चाहिँ के भन्नुभएको छ? बनाइएका छ। अनि किन बनाउने त? के गर्ने त? उनीहरूको काम के हुन्छ त? मान्छे अब यो सब जनावर भयो, यो जनावर र यो मान्छेमा चाहिँ के फरक हुन्छ त अब भनेर भन्दाखेरि तिनीहरूले, अब मान्छेको काम यहाँ हेर्नु 26 पदमा, तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू, जमिनमा चलहल गरे सबै जन्तुहरूमाथि अधिकार गरून्। परमेश्वरले मान्छेले बनाउनु भएको चाहिँ किन? अधिकार गरून्। उहाँले आफ्नै स्वरूपमा बनाउनु भयो। किन बनाउनु भयो? अधिकार गरून् भनेर, कन्ट्रोल गरून् भनेर, नियन्त्रण गर्नु भएर। मानिस जातिमा यो अधिकार भन्ने कुरा चाहिँ एकदमै अचम्म छ। कुन संसारको कुनै पनि जनावरमा अधिकार गर्ने भन्ने छैन। सिंह जङ्गलको राजा भन्छ, तर सिंहले के पनि अधिकार खान्छ मात्रै, उसले गुहाँ गरेर आक्रमण गर्छ होइन, अनि खाइदिन्छ, त्यति हो उसको अधिकार भने। उसको बलियो मात्रै हो, उसले अधिकार गर्दैन। राजा भन्छ तर अलि अधिकार गर्छ। अधिकार भनेको सिंहलाई के पनि थाहा छैन, बाँदरलाई अधिकार भनेको के पनि थाहा छैन, मान्छेलाई थाहा छ। अमेरिकामा बस्ने नेपालीहरूलाई थाहा छ, किन यति धेरै नेपालीहरूको संस्था छ अधिकार खोज्या होइन। हामीलाई चाहिँ अधिकार भएन भने हाम्रो जीवन शून्य लाग्छ। हामीलाई चाहिँ एउटा कुनै कुराको यो कसैमाथि अधिकार जमाउनु पाएन भनेदेखि हाम्रो जीवनमा अर्थहीन लाग्छ। त्यस कारणले गर्दाखेरि हामी के भन्छ, जहाँ गए पनि जिल्ला जिल्लामा विभाजन गरेर जिल्लाको अधिकारी बनाउने हो कि, वडा वडाको विभाजन गरेर वडाको अध्यक्ष बनाउने हो कि होइन, त्यसै गरेर देशको गरेर देशको राजा प्रधानमन्त्री बनाउने हो कि होइन। संसारकै अब वर्ल्ड पावर पनि आउनेवाला छ, एक दिन आउँछ नै। अहिले युनाइटेड स्टेट्स भन्ने सबैको एकजना गर्ने हो कि। अब नेपालीहरूलाई यहाँ अमेरिकामा त्यति ठाउँ दिँदैन, हामी पनि के गम होइन। हाम्रो आफ्नो जिल्ला सिन्धुपाल्चोक जिल्लाको एउटा कमिटी बनाएर त्यसको प्रेसिडेन्ट हुने हो कि होइन। अब त्यसरी पनि भएन भनेदेखि हामी नेवारहरू मिलेर एउटा नेवारहरूको समुदाय बनाउनु, त्यसको म चाहिँ प्रेसिडेन्ट बन्ने भनेर भन्ने हो कि। हामी चाहिँ के गर्छौँ, जहाँ गए पनि अधिकार खोज्छौँ। अधिकार भएन भनेदेखि के हुन्छ? अधिकार भएन भनेदेखि हामीलाई हाम्रो जीवन चाहिँ एउटा अर्थहीन लाग्छ। परमेश्वरले वास्तव मान्छेलाई बनाउनु भएको चाहिँ अधिकार दिनलाई हो। तपाईँलाई परमेश्वरले बनाउनु भएको, तपाईँले चाहिँ चाहनुहुन्छ त्यो जनावर जस्तो घाँस खानुहोस् बस्नुहोस्, घाँस खानुहोस् बस्नुहोस्, पेट भर्नुहोस्, लम्पसार पर्नुहोस्, अनि त्यसपछि समय सिद्धिएपछि गाडिनुहोस् भनेर बनाउनु भएको होइन। तपाईँले सधैँ केही गर्न चाहनुहुन्छ, तपाईँले सधैँ केही बन्न चाहनुहुन्छ। बन्नु भनेको के हो? अधिकार। कतै म अधिकार हुन चाहन्छु, म यो संस्थाको गएर यो बन्न चाहन्छु। किन बन्न चाहन्छु भनेर भन्दाखेरि के छ, केही एउटा अधिकारको कुरा आउँछ। तर वास्तवमा परमेश्वरले चाहिँ के छ, हामीले त्यसैको निम्ति बनाउनु भएको रहेछ। तिमीहरूले के गर, जति पनि मैले सारा सृष्टि बनाएको छु, चाहे त्यो पानी मुनिको माछा होस्, चाहे त्यो यो पृथ्वीको जनावर होस् वा आकाशका पन्छीहरू भएको होस्,
त्यो सबैलाई तिमीले कन्ट्रोल गर्नेछौ। खास मान्छेले कसरी सिंहलाई कन्ट्रोल गर्ने, मान्छेले कसरी हात्तीलाई कन्ट्रोल गर्ने, त्यत्रो छ। एक सुँडले मान्छेले मात्र फालिदियो भने कति 4-5 तल्ला माथि पुगेर फालिदिन सक्छ हात्तीले होइन। तर पनि के गर्छ, एउटा फुच्चे मान्छेले एउटा सानो लट्ठी बोकेर हात्तीको टाउकोमा बसेर हात्तीले यहाँ जा भने यहाँ जान्छ, उता जा भने उता जान्छ होइन, सिंहलाई चरक देखाएर गर्न सक्छ। त्यो किन भयो भनेदेखि बिकज गड गेभ ह्युमन बिइङ द्याट अथोरिटी। परमेश्वरले त्यो अधिकार दिनुभएको कारणले गर्दाखेरि मानिसले गर्न सकेको। पहिल्यैदेखि गर्थ्यो, आज पनि गर्छ र आजभन्दा पछि पनि गर्न सक्नेछ। पहिल्यैदेखि गर्थ्यो, अहिले आएर ओहो चेतनशील भएर स्कुल गएर कलेज गएर सिकेको होइन। त्यो स्कुल जानुभन्दा अगाडि नै होइन, जन्मेपछि अचानक जन्मिना साथ परमेश्वरले उसलाई चाहिँ दिएको हुन्छ। चराले गुँड बनाउन कसरी सिक्छ चराहरूले होइन, त्यो हरेक चराले आफ्नै स्टाइलको बनाउँछ। गौथली चराले मान्छेको घरतिर हो त्यस्तै किसिमको बनाउँछ। अमेरिकाको गौथली चराले पनि त्यस्तै बनाउने छ। म छक्क भएँ, नेपालको चराले कसरी सिकायो जस्तो लाग्छ कि मलाई चाहिँ होइन। नेपालको गौथलीले ट्रेनिङ दियो कि ट्रेनिङ सेन्टर खोलेर भने त होइन रहेछ, उनीहरू आफै सिकेको। परमेश्वरले उनीहरूको टाउकोमा एउटा गिरीमा के छ, त्यो तिम्रो घर यसरी बनाउनु भनेर एउटा ब्लु प्रिन्ट राखिदिनु भएको छ, उनीहरूले त्यसअनुसार बनाउनुहुन्छ। कुनै स्कुलमा जानु पर्दैन। भन्नु खोजेको मतलब वी हेभ ओन्ली वाट गड हेज गिभन। परमेश्वरले नदिएको कुरो, परमेश्वरले नभन्नुभएको कुरो हामीसँग के पनि छैन, हामीले गर्न पनि सक्दैन। तर के छ, तपाईँ र मलाई बनाउँदै अधिकार, सबैमाथि अधिकार गर भनेर उहाँले चाहिँ बनाउनु भएको रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ भनेदेखि। अनि 27 पद, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। यसै कारण परमेश्वर, सबै कुराको अधिकार चाहिँ परमेश्वरसँग छ। परमेश्वर चाहिँ के छ, सार्वभौम परमेश्वर भनेर हामी भन्छौँ। सारा अधिकारको मालिक उहाँ हुनुहुन्छ। अनि उहाँले हामीलाई उहाँको स्वरूपमा बनाउनु भएको भन्ने कुरा चाहिँ के छ, उहाँले हामीलाई चाहिँ एउटा इन्चार्ज। तपाईँले राति आँखा खोलेर हेर्नुहोस् कति विशाल छ। वैज्ञानिकहरूले पत्ता लगाएको छ। अब वैज्ञानिकहरूले जति पत्ता लगाएको छ त्योभन्दा करोडौँ अरबौँ खरबौँ गरबौँ कति भन्ने हो, त्योभन्दा बढ्ता ठुलो संसार छ खास भन्ने चाहिँ। तर वैज्ञानिकहरूले कसरी विभिन्न गरेर, किन मान्छे पनि परमेश्वरले आफ्नै स्वरूपमा बनाएको कारणले गर्दाखेरि हेर्न सक्छ। अनि हेर्न सक्यो भने पत्ता लाग्यो, ओहो हाम्रो पृथ्वी त एउटा धुलो जति पनि छैन रहेछ। यो पृथ्वी संसार हो भनेदेखि एउटा धुलो चाहिँ के छ, हाम्रो पृथ्वी हो भनेर वैज्ञानिकले देख्यो है। तपाईँले कहिलेकाहीँ इन्टरनेटमा हेर्नुभयो भने हाम्रो पृथ्वी कति सानो छ भन्ने कुरा। त्यत्रो ठुलो संसारको उद्देश्य के हो त थाहै छैन, मान्छे खोजेर बसिरहेछ होइन। तर परमेश्वरको चाहिँ के छ, परमेश्वरको आफ्नो योजना छ। उहाँले हामीलाई भन्नुभएको छैन, हामीले पृथ्वी एउटा चाहिँ हाम्रो जिम्मामा दिनुभएको, त्यो पनि हामीले गुमायौँ होइन। अनि आदमले पाप गरेको पछि आउँछ, आदमले पाप गरेको कारणले गर्दाखेरि हामीले वास्तवमा अधिकार गुमायौँ। अनि हामीले अधिकार गुमाएको कारणले गर्दाखेरि अहिले अधिकार खोज्छौँ, तर के हुन्छ भद्रगोल के मिलेको छैन। अनि 28 पदमा के भन्नुभएको छ भनेदेखि, ल 27 पद नै बाँकी छ। आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनीलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। भन्नु खोजेको मतलब चाहिँ अहिले एउटा अचम्मको संसार छ। अहिले यो विशेष गरेर अमेरिकामा होइन, अहिले अमेरिकाको मान्छेहरू चाहिँ के छ, मान्छेहरूले सधैँ परमेश्वरको विरोध गर्छ। यो सृष्टि परमेश्वर गरे होइन, हामी आफै आएको भनेर जिद्दी गरिरहेको छ। उनीहरू कतिचोटि रङ फैलिन्छ होइन। पहिला पनि मैले भने यो संसार चाहिँ पहिला सधैँदेखि थियो, परमेश्वरले सृष्टि गरे होइन भनेर भन्थ्यो साइन्टिस्टहरूले। अहिले चाहिँ एउटा समयमा चाहिँ संसार छैन, कुनै एउटा समय आफै आएको हो भनेर गरेर जिद्दी गरिरहेको छ। उनीहरूको परिवर्तन भयो उनीहरूको विचार। पहिला के भन्थ्यो, यो संसार सधैँ थियो भन्नेहरू अब चाहिँ एउटा समय थिएन, अब छ, तर परमेश्वरले चाहिँ गरेको होइन भनिरहेको छ, अझै जिद्दी गरिरहेको छ। तर एक दिन उनले त्यसमा पनि हार्ने छ। र अर्को कुरा, अहिले उनीहरूले परमेश्वरलाई च्यालेन्ज गरेको चाहिँ के छ, कोही पनि मान्छे केटा पनि हुँदैन केटी पनि हुँदैन अरे। उनीहरूको हिम्मत होइन, उनीहरूको परमेश्वरले गर्ने च्यालेन्ज दिएर म छक्क पर्छु कि 60-80 वर्षभन्दा बढी बाँच्दैन, त्यसपछि कहाँ जान्छ होइन। तर के गर्छ, नयाँ कुराहरू। कुनै मान्छेले, म त्यहाँ मेरो युनिभर्सिटीमा पढाउँदाखेरि मेरो विद्यार्थीहरूले कतिजना मलाई तिमीहरू भन भनेर भन्छ। दे भन्नुपर्ने कसैलाई के भन्नुपर्ने होइन, अचक्क पर्छु होइन। अहिले हि र सी भन्नु हुँदैन अरे अहिले होइन। म केटा पनि होइन केटी पनि होइन, म तपाईँहरू भन्नुहोस् अरे, बहुवचन गर्नुपर्ने होइन। तिनीहरू उनीहरू के भन्नुपर्ने, म चाहिँ यो हुँ भनेर विभिन्न किसिमको मान्छे यति कन्फ्युज। फेरि के आसमा पुगेको छ, अर्डरबाट कहाँ पुगेको छ, भद्रगोलमा पुगेको छ। म को हुँ म के हुँ, म
भन्ने एउटा गीत थियो नेपालीमा होइन, जाने कुनै ठाउँ छैन, खाने कुनै खाना छैन, छ कि छैन त्यो लाइनबाट। त्यो भनेको जस्तै संसार फेरि भद्रगोलमा जान लागेको छ। म को हुँ भन्ने कुरा थाहा छैन, मलाई तिमीहरू भन्ने कि तिमी भन्ने कि, म केटा मान्छे हो कि पनि थाहा छैन, केटी मान्छे हो पनि थाहा छैन, दुइटै पनि हो। केटा मान्छे भएर केटी मान्छे उर्वालीमा जानु पाएन भनेर के छ त्यो जुलुस गर्नेहरू छ, केटी मान्छे भएर केटा मान्छे टोयलेटमा जानु पाउनु पर्यो भनेर जुलुस गर्नेहरू छ। अनि यसो हेर्दाखेरि यो पहिला सोच्दा के हो यो अचम्म जस्तो लाग्थ्यो, तर के पनि होइन, एउटा फोर्स छ जुन फोर्सको मुख्य उद्देश्य नै के हो, परमेश्वरको सृष्टिलाई तहस नहस गर्ने, परमेश्वरको कुरालाई भद्रगोल गर्ने चाहिँ त्यसको काम हो। अरू के पनि होइन, परमेश्वरले जे भन्छ त्यसो नमान्ने एउटा रिबेलियस स्पिरिटले चाहिँ के छ मानिसहरूलाई चाहिँ चलाइराखेको छ, जसले गर्दाखेरि एउटा कमन सेन्स तपाईँसँग केही पनि चाहिँदैन, बाइबल पढ्नु पर्दैन, कुनै स्कुल जानु पर्दैन, साधारण कमन सेन्स भयो भने तपाईँले यो ठिक र बेठिक भन्न सक्नुहुन्छ। तर तपाईँलाई के छ अचम्म लाग्ने गरेर कानुन बनाउँछ, नियम बनाउँछ। अब यसो भन्यो भनेदेखि तिमी जेलमा जान्छ अरे, केटा मान्छेले केटा मान्छे भन्यो भने जेलमा जाने नियम चाहिँ के छ अहिले बनाउँदैछ। त्यो चाहिँ के हो, त्यो चाहिँ यो पछि आउँछ कि बाइबलमा यो खास भएको कारण चाहिँ के छ, एउटा शैतानले मानिसहरूलाई पाप गर्न लगाएर, खास मानिसले यो संसारमा राज्य गर्नुपर्ने तर मानिसले परमेश्वरले भनेको कुरा नमानेको कारणले गर्दाखेरि मृत्यु र पापले राज्य गरेको छ। अहिले राज्य चाहिँ केले गरेको छ, मृत्यु र पापले गरेको छ। पहिला मृत्यु र पाप थिएन, तर आदमले परमेश्वरले भनेको कुरा नमानेको कारण अहिले चाहिँ केले राज्य गरेको छ, मृत्यु र पापले। त्यस कारणले गर्दाखेरि अहिले जे नहुने त्यो गर्छ। मान्छेहरू चाहिँ के छ, जहाँ पनि डेथ इज रुलिङ भन्ने कुराहरू चाहिँ आइराखेको छ। अनि अर्को कुरा यहाँ अर्को एउटा रहस्यको कुरा भन्छु म आज। त्यो रहस्यको कुरा चाहिँ के छ भनेदेखि, तपाईँहरू हामी अहिले एकदमै मासु खानु मन लाग्छ। परमेश्वरले सुरुमा हामीलाई बनाउँदाखेरि मासु खाने गरी भेजिटेरियन बनाएको खास चाहिँ वास्तव है। सृष्टि गर्दाखेरि अल ह्युमन बिङ्स वेयर भेजिटेरियन। अनि यहाँनिर के ले यहाँ हेर्नुहोस् त 28 पदमा, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो बसमा पार्दै जाओ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीमा भएका सबै जीवित प्राणीहरूमाथि अधिकार गर। अनि परमेश्वरले भन्नुभयो, हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ उमार्ने बोटहरू र फलमा नै बिउ हुने सबै फलका रुखहरू दिन्छु, ती तिमीहरूलाई आहाराको निम्ति हुनेछ। परमेश्वरले चाहिँ के छ, रुखपात तिमीले जनावर पनि काटेर खाऊ भनेर यहाँ भन्नुभएको थिएन। अनि हरेक पशु, आकाशको हरेक पंक्षी र जमिनमा चलहल गर्ने हरेक जन्तु, हरेक प्राणी जसमा जीवन छ, तिनीहरूका आहारको निम्ति म हरिया वनस्पति दिन्छु। तब त्यस्तै भयो, जनावरहरू पनि कुनै पनि मांसाहारी जनावर थिएन, बाघले पनि घाँस खान्थ्यो। त्यो एउटा चाहिँ उहाँको सृष्टिको कुरा थियो। अनि बाइबलमा हेऱ्यो भनेदेखि संसार फेरि त्यस्तै हुनेछ। एक दिन के हुनेछ, तपाईँले यशाया 11 अध्याय पढ्नुहोस्। यशाया 11 अध्यायमा सिंहले के छ, सिंहले चाहिँ एउटा भेडाले घाँस खाएको पराल खानेछ भनेर चाहिँ भविष्यवाणी गरेको छ। अनि कहिलेदेखि यसरी मासु खान थाल्यो भन्दाखेरि, जब नुहको समयमा, नुहको के छ, नुहको समयमा जल प्रलयपछि संसार परिवर्तन भयो। पापले भरिएको कारणले गर्दा जल प्रलयपछि परमेश्वरले जनावरहरू मानिसहरूलाई चाहिँ आहारको रूपमा दिनुभयो। तपाईँले म त्यो आज योसँग रिलेटेड भएकोले गर्दाखेरि उत्पत्ति 9 अध्यायको 1 पददेखि पनि म 1 पददेखि 3 पद पनि म पढिदिन्छु। यहाँ यसरी लेखेको छ, त्यसपछि परमेश्वरले नोआ र तिनका छोराहरूलाई आशिष दिएर भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै र पृथ्वीमा भरिँदै जाओ। पृथ्वीका सबै पशुहरू, आकाशका सबै पन्छीहरू र जमिनमा घस्रने सबै प्राणीहरू र समुद्रका सबै माछाहरूमा तिमीहरूको डर र त्रास हुनेछ। तिमीहरूकै हातमा ती सुम्पिएका हुनेछन्। जीवित जीवात सबै तिमीहरूका निम्ति आहारा हुनेछन्। यहाँनिर चाहिँ के छ, यो उत्पत्ति 9 को 3 पदमा मात्रै आएर के छ, त्यतिखेर चाहिँ परमेश्वरले यो जनावरहरू तिमीहरूको निम्ति के हुनेछ, आहारा हुनेछ। त्यसकारण भेजिटेरियन भने तपाईँले मैले भेजिटेरियन हुनुहोस् भन्नु खोजेको होइन। कतिजना चाहिँ एकदम पिर परेको देखाएको थिएँ मैले, ला अब मासु नखाऊ भन्ने भयो होइन बाइबलमा भनेर भन्ने भने, तर होइन, परमेश्वरले नुहको जल प्रलयपछि चाहिँ के भन्नुभयो, मासु खाऊ। ठिक छ, ल अब तिमीहरूलाई मैले खान दिन्न। तर अचम्म छैन होइन, जनावर उनको मासु हुन्छ, रगत मान्छेको जस्तै बगिरहेको कसरी खाने भने कति पटक होइन, कल्पनालाई विशेष गरेर काटेको देख्यो भने उसले खानै सक्दैन होइन। मुटुहरू के देख्यो भनेदेखि खान मन छ, के हुन्छ खै थाहा छैन, मलाई त केही हुँदैन।
तर के हुन्छ त्यो एउटा अचम्म छ होइन, एउटा प्राणीले अर्को प्राणीलाई काटेर खाने भने त अचम्म हो नि। तर के छ, एकदम नर्मल। किन नर्मल छ? परमेश्वरले दिनुभयो अनि हामीलाई चाहिँ त्यो नर्मल लाग्यो। एक दिन फेरि हामी फलफुल कन्दमूल के खाएर बाँच्ने हुनेछौँ होला अब परमेश्वरले होइन। तपाईँले उत्पत्ति 11 अध्याय पढ्नुहोस्। एक दिन चाहिँ के हुनेछ, हामीले मारकाट गर्ने नै छैनौँ, हामी एक प्रकारले संसारकै हुनेछ। त्यो चाहिँ त्यस कारणले गर्दाखेरि यो उत्पत्तिको पुस्तकमा एउटा देखाएको कुरा ओरिजिनली पाप र मृत्युले राज्य नगर्दाखेरि, यो संसारमा पाप र मृत्युले राज्य नगर्दाखेरि केले राज्य गरेको थियो? उहाँको अनुग्रहले होइन, प्रेमले राज्य गरेको थियो। हामीहरू कसैले पनि कसैलाई मार्दैन थियो, कोही पनि मर्दैन थियो, कोही मर्दैन थियो, जनावरहरू मर्दैन थियो होइन, मानिसहरू मर्दैन थियो। तर जब पाप आयो भनेदेखि के छ, सब मर्न थाल्यो। मृत्यु र पापले राज्य गरे। आज हाम्रो जीवनमा पनि मृत्यु र पापले राज्य गरिरहेको छ। हामी मर्छौँ, वी डाई 100 डेथ भन्छ। 100वटा मृत्यु हामी मर्छौँ एक जीवनमा। खालि एकचोटि लास्टमा सास पुग्यो गएको बेला मात्र होइन, मान्छेहरू दिनका दिन मान्छे मर्छ। त्यही मान्छे 100चोटि मर्छ होइन। कसैको आशा मर्छ, कसैको आनन्द मर्छ, कसैको खुसी मर्छ। विभिन्न कुरा मृत्युले हामीलाई घेरिराखेको छ। आँसु आइराखेको हुन्छ, किन? त्यो मृत्युले हामीलाई घेरेको छ। किन त्यो भयो? किनभनेदेखि हामीले परमेश्वरले दिनुभएको वचन, परमेश्वरले भन्नुभएको कुरालाई हामीले मानेनौँ र आज हामी राज्य गर्ने हुनुपर्ने, हामी चाहिँ अधिकार जमाउनलाई उहाँले बनाउनु भएको, तर हामी के छौँ? हामी माथि मृत्यु र पापले राज्य गरिरहेको छ। तर के छ? प्रभु येशू ख्रिस्टमा। त्यसकारण प्रभु येशू ख्रिस्ट आउनु हुँदाखेरि उहाँले फेरि रिस्टोर गर्नको निम्ति आउनुभयो। उहाँले यो नेचरमाथि, यो प्रकृतिले उहाँले भनेको मान्नुहुन्थ्यो होइन, माछाहरूले उहाँले भनेको मान्नुहुन्थ्यो, जनावरले पनि उहाँले भनेको मान्नुहुन्थ्यो। त्यसमाथि उहाँ जब क्रुसमा मर्नुभयो, मृत्युमाथि उहाँ विजय हुनुभयो। प्रभु येशू ख्रिस्ट जब दोस्रो आगमन हुन्छ भने फेरि पूर्ण रूपले यो चाहिँ के हुनेछ? प्रतिस्थापना हुनेछ। त्यस कारणले गर्दाखेरि थाहा पाउनु पर्ने, परमेश्वरले हामीलाई दास हुनको निम्ति होइन, हरेक दिन बिहानदेखि बेलुका एकदमै खटेर घोटेरको निम्ति बनाउनु भएको होइन। परमेश्वरले हामीलाई के छ? उहाँको स्वरूपमा परमेश्वर जस्तो एउटा राज्य गर्नको निम्ति, अधिकार गर्नको निम्ति बनाउनु भएको। यदि हामीले परमेश्वरको वचनलाई पहिलो स्थान दिन्छौँ, परमेश्वर म तपाईँको महिमा गर्छु भन्यो भने तपाईँ फेरि के हुनेछ? राज्य गर्ने हुनेछ। तपाईँले थाहा पाउनु भने तपाईँ म त नम्र भएको, म त सबभन्दा सानो भएको, म सबैभन्दा सानो भने तपाईँले त्यो म परमेश्वरको वचन मेरो निम्ति महत्त्वपूर्ण छ, परमेश्वरले भनेको कुरा म जे पनि मान्न सक्छु, उहाँले नगर भनेको कुरा म के पनि मान्न सक्दिनँ भनेर तपाईँले बिस्तारै त्यो जीवन जिउँदै गर्नुहोस्। परमेश्वरले तपाईँलाई अधिकार भएको मान्छे बनाउनुहुनेछ। यो चाहिँ एउटा एकदम रहस्यको कुरा हो, सत्य कुरा हो। तपाईँले आफ्नो जीवनमा परमेश्वरमा भरोसा गर्न सक्नुहुन्छ र परमेश्वर तपाईँले भन्नुभएको कुरा म मान्छु, नगर भन्ने कुरा कुनै पनि हालतमा म गर्दिनँ भन्यो भने दाउद राजा हेर्नुहोस् होइन, एउटा गोठालो मान्छेले राजा हुन्छ। हामीहरू पनि एउटा पापी मान्छे, मृत्युले घेरेको मान्छे, जब परमेश्वरको सेवा हामी गर्छौँ, परमेश्वरको वचनलाई फेरि हामी हाम्रो जीवनमा पुनर्स्थापना गर्छौँ, यो केयासबाट अर्डर, एउटा भद्रगोलबाट व्यवस्थित संसारमा जाने एउटै मात्र उपाय परमेश्वरको वचन हो। परमेश्वरको वचनलाई जब हामी पहिलो स्थान दिन्छौँ भनेदेखि हाम्रो जीवनमा के आउँछ? व्यवस्था आउँछ। हाम्रो जीवनमा फेरि उहाँले जुन उद्देश्यले हामीलाई बनाउन लाग्नु भएको, तिमीहरूले चाहिँ के गर? अधिकार गर भनेर भनेको छ, त्यो अधिकार फेरि आउनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपाको निम्ति, तपाईँ परमेश्वरले प्रभु सृष्टि गर्नु हुँदाखेरि हामीलाई कुनै पनि जनावर जसरी, कुनै पनि घाँसपात जसरी बनाउनु भएन, तर सल्लाह गरेर आफ्नै स्वरूपमा बनाउनु भएर हामीले प्रभु अधिकार गर्नुको निम्ति तपाईँले बनाउनु भयो। हामी यो कुराको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभु। तर हामीले तपाईँ परमेश्वरको वचन नमानेको कारणले गर्दाखेरि हाम्रो जीवनमा भद्रगोलहरू, हाम्रो जीवनमा पापहरू, हाम्रो जीवनमा मृत्युहरू आइराखेको छ। हे प्रभु, तपाईँ परमेश्वरको वचनलाई फेरि सुन्ने र प्रभु तपाईँको त्यो जुन उद्देश्यले हामीलाई बनाउनु भयो त्यसमा फेरि रिस्टोर हामीलाई गर्नुहोस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद प्रार्थना येशू ख्रिस्टको नाममा, आमेन।